सम्पूर्ण दर्शक महान् नमस्कार आज मैले तपाईँलाई एकदमै महत्त्वपूर्ण तथा एकदमै जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँलाई थमेल हेरेर पनि थाहा भइसकेको छ आज तपाईँको कुनै पनि पुरानो फोटो तपाईँका कुनै पनि आफन्त अथवा तपाईँका कुनै पनि मान्छे एकदम पुरानो फोटोहरू छोडेर गइरहेका हुन्छन् हामीलाई छोडेर पुरानो फोटो मात्रै अथवा तस्विर मात्रै दिएर गएका हुन्छन् अथवा कुनै पनि पुरानो नागरिक नागरिकता अथवा कुनै पनि कार्डबाट हामीले चाहिँ फोटो निकालेर त्यो फोटोलाई एकदम मधुर भइरहेको हुन्छ त्यो फोटोलाई चाहिँ कसरी क्लियर बनाउने पुराना जति पुरानो पनि तपाईँहरूसँग एकदम पुरानो फोटोहरू हुन्छन् तपाईँको बाजे अथवा बुढा बाजे लगायतका सम्पूर्ण पहिलाका हजुरबुवाहरू अथवा तपाईँको आफन्तहरूको फोटो क्लियर बनाएर हेर्न चाहनुहुन्छ भने चा आज यो भिडियो हेर्न अत्यन्तै जरुरी हुन्छ र यो यस्तो टपिक तपाईँलाई चाहिएको छ भने तपाईँले भिडियो लाइक गरेर अन्तिमसम्म हेरिदिनु होला यदि नयाँ आउनुहुन्छ भने अवश्य मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला किनभने मैले यस्तै खालका नयाँ भिडियोहरू लेखिराख्ने छु र यो एउटा एप्सको बारेमा जानकारी दिनु गइरहेको छु एउटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ तपाईँसँग चाहिँ एउटा पुरानो फोटोहरू पनि हुनुपर्छ तपाईँले पुरानो फोटो खिचेर राख्नुभएको छ होला अथवा कुनै नागरिकताबाट निकालेर राख्नुभएको छ होला र मैले यहाँनिर एउटा वेब ओपन गरेँ यो एपको बारेमा तपाईँलाई जानकारी गराइदिनेछु र यो एप्सको लिङ्क पनि तपाईँलाई मैले डिस्क्रिप्सनमा लाग् राखिदिनेछु डिस्क्रिप्सनबाट तपाईँले डाउनलोड गर्नु पनि सक्नुहुनेछ र लास्टमा मैले यो एप्सको जानकारी तपाईँलाई दिनेछु थोरै एड एड आउनेछ यो एडलाई चाहिँ तपाईँले हेरिदिनु पर्ने हुन्छ यो एडलाई यहाँनिर इन्टु कट गरिदिनु होला एकछिन हेरेर किनभने यो एप्समा हामीले कुनै पनि पैसा तिर्नु पर्दैन फ्रीको एप्स हो त्यही भएर एप्सको एड चाहिँ आइहाल्छ यहाँनिर इन्टु देखाइरहेको हुन्छ यसमा इन्ट्रु गरिदिनु होला इन एयरलाइन इन्टु गरिसकेपछि यहाँनिर फोटो क्लिक क्लिकर भनेर देखाइरहेको छ यसमा चाहिँ तपाईँले एउटा फोटो क्लिक गर्नुपर्ने हुन्छ मैले चाहिँ एउटा यहाँनिर मेरो एउटा मधुरो फोटो रहेको छ यसमा चाहिँ क्लिक गरेर यहाँनिर माथि ठिक लागेको छ यसमा ठिक लगाइदिएँ र यहाँनिर अपलोडिङ फोटो भनिरहेको छ अपलोडिङ फोटो भनिसकेपछि यहाँनिर यो फोटो आइसकेको छ हेर्नुहोस् यो पहिला यति मधुरो छ हेर्नुहोस् यो फोटो एकदम मधुरो छ पुरानो फोटो मैले चाहिँ यो उदाहरणको लागि कुनै मान्छेको फोटो निकालेको थिएँ यस्तै खालको तपाईँको नागरिकताको अथवा पुरानो फोटो हेर्नुहोस् यसलाई चाहिँ यता यता सारेर अप्ठ्यारो देखाइरहेको छ यसमा चाहिँ यो यो हात देखाइरहेको छ यसलाई चाहिँ यता सार्नु हेर्नुहोस् कति क्लियर बनाइदियो हेर्नुहोस् हेर्नुहोस् आधा र तपाईँले सर्टै यो एक क्लिकमै तपाईँले हेर्नु कति क्लियर बनाएर तपाईँको यो फोटो त यो फोटोलाई तपाईँले स्क्रिनसटट पनि गर्न सक्नुहुनेछ यहाँ माथि लेखेको छ यसमा लिएर सेप फोटोमा पनि क्लिक गरेर सेप पनि गर्न सक्नुहुनेछ यस्तै गरी अर्को फोटो एउटा देखाउन चाहन्छु तपाईँले यस्तै गरेर यहाँनिर अर्को फोटो देखाउनुहोस् यहाँ यसै फोटो क्लिक गरेर ठिक लाउनु होला यो मैले कोरमबाट निकालेको कुनै पनि फोटा हो यो चाहिँ उदाहरणको लागि हेर्नुहोस् यो यसको अनुहार एकदम मधुर मधुर देखिरहेको छ हेर्नुहोस् यसरी गरेर यसको हेर्नुहोस् यसको अनुहार यसरी क्लियर गरिदिन्छ र यसलाई पनि यस्तै गरी तपाईँले सेभ गर्न सक्नुहुनेछ यो भिडियो तपाईँको लागि यदि तपाईँका पुरानो फोटोहरू छन् तपाईँका कुनै पनि मान्छेहरूको पुरानो फोटोलाई क्लियर गराउन चाहनुहुन्छ अथवा कुनै मृतक आदमीहरू तपाईँसँग कुनै मृत्यु भएका मान्छेहरूको फोटा अथवा कार्ड छ भने त्यो फोटोबाट निकालेर क्लियर फोटो निकाल्न एकदम तपाईँलाई काम लाग्यो होला तपाईँले एकदम जानकारी मान्नुभयो जानकारीमूलक भिडियो मान्नुभयो होला भन्ने आशा गर्दै दोस्रो एकदम महत्त्वपूर्ण भिडियोमा भेट हुने गरी बिताउन चाहन्छु हस्त धन्यवाद नमस्कार